साउन 23 सुरु भएको कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघको 11औं महाधिवेशन 25 गते सकिने कार्यतालिका थियो। 10 दिन हुँदा पनि नेवी संघ महाधिवेशन अझै सकिएको छैन। 9 वर्षपछि नेवी संघ महाधिवेशन हुँदैछ। आज मात्र उम्मेदवारी दर्ता भएको छ। 23 गते भिरकुटी मण्डपमा उद्घाटन भएपछि प्रतिनिधिका विषयमा विवाद भयो। सभापति शेरबहादुर पक्ष र नेता रामचन्द्र पौडेल बीचका आफ्ना विवाद देखियो। नेवी संघ महाधिवेशन पार्टीभित्रको गुटको विवादको शिकार बनियो। 3 दिनसम्मका लागि बुकिङ गरेको भिरकुटी मण्डपको हलबाट महाधिवेशन स्थल सानेपा सार्नु पर्यो। 3500 भन्दा बढी प्रतिनिधि सहभागी छन्। उनीहरूको व्यवस्थापनको लागि दैनिक 40 लाखभन्दा बढी खर्च भएको छ। महाधिवेशन सकिने बेलासम्म 6 करोडभन्दा बढी खर्च हुने देखिएको छ। पटक पटक निर्वाचन कार्यतालिका परिवर्तन गर्नुपरेको छ। देउवा र पौडेल समूहबीच प्रतिस्पर्धा हुँदैछ। 600 भन्दा बढीको उम्मेदवारी दर्ता भएको छ। सभापतिका लागि 7 जनाको उम्मेदवारी परेको छ। देउवा पक्षबाट सभापतिमा नयन सिंह महरको उम्मेदवारी परेको छ। पौडेल पक्षबाट सभापतिमा मणोजमणि आचार्य र आनन्द प्रसाद त्रिपाठीको उम्मेदवारी परेको छ। शुभारम्भ बस्नेत, वचन कार्की, नरेन्द्र सिंह ठकुरी र लक्ष्मण आचार्यको उम्मेदवारी पनि परेको छ। महामन्त्रीमा 5 जना र कोषा अध्यक्षमा 4 जनाको उम्मेदवारी परेको छ। नयाँ विधान अनुसार 151 सदस्यीय केन्द्रीय समिति हुनेछ। 1 अध्यक्ष, 11 उपाध्यक्ष, 2 महामन्त्री, 13 सहमहामन्त्री र 1 कोषाध्यक्ष हुनेछन्। 101 जना सदस्य रहनेछन्। भाद्र 1 गते बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मतदान हुनेछ। मतदान कङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा हुनेछ। मतदान सकिए लगत्तै मतगणना सुरु हुनेछ।